नमस्कार यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तीन दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री देउवा स्वदेश फर्किँदै। एजेन्डाहीन भ्रमण औपचारिकता नै सीमित। नेपालको नयाँ नक्सामा भारतको मौनता। दिल्ली स्थित नेपाली दूतावासमै चुच्चे नक्सा हटाइएपछि चौतर्फी आलोचना। राष्ट्रलाई नै लज्जित बनाएको भन्दै ओलीको आक्रोश। सरकारले मुलुकको अर्थतन्त्र ध्वस्त बनाएको दाबी। आजदेखि सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडामा वृद्धि। यात्रुवाहक सवारी साधनको भाडा दर 10% बढ्यो। भोलिबाट काठमाडौँमा इन्धन वितरण सहज हुने। देशभरका उद्योगमा विद्युत आपूर्ति घटेपछि उद्योगी व्यवसायी मारमा। 14 घण्टासम्म लोड सेडिङ भएपछि उद्योगीलाई सकस। हजारौं कर्मचारीको सेवा सुविधा धान्नै मुस्किल। र आफू अल्पमतमा परेपछि पाकिस्तानी प्रधानमन्त्री खानले गरे संसद विघटनको घोषणा। 90 दिनभित्र चुनाव गर्ने तयारी। विपक्षी सांसद सर्वोच्च जाने तयारीमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो 3 दिने भारत भ्रमण पूरा गरेर आज स्वदेश फर्किँदैछन्। नेपालले नयाँ नक्सा प्रकाशित गरेपछि असन्तुष्ट बनेको भारत र जारी संवादहीनताका बीच यो भ्रमणलाई आइस ब्रेकका रूपमा पनि हेरिएको छ। के थियो देउवा भ्रमणको सन्देश? कति औचित्यपूर्ण बन्यो त? एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका बेला सबैभन्दा चर्चामा रहेको विषयमध्ये एक थियो गुमेको भूभाग समेटिएको चुच्चे नक्साको विषय। तर विडम्बना भनौं, नयाँ दिल्ली स्थित नेपाली राजदूतावासमा समेत नेपालको पुरानै नक्सा प्रयोग गरेको पाइएको छ। दूतावासको मूल भवनमा रहेको स्वागत कक्षमा राखिएको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समाहित नभएको पुरानै नेपालको नक्सा छ। यही प्रसङ्गमा एमाले अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गर्दै दूतावासलाई प्रश्न गरेका छन्। भ्रमणका सिलसिलामा भने प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँग सीमा समस्या समाधानका विषयमा छलफल भएको बताएका छन्। दुई प्रधानमन्त्री बीच एक्लै एक्लै भएको वार्तामा सीमाका विषयमा कुरा उठेको देउवाले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। देउवाले सीमा विवाद सुल्झाउनका लागि द्विपक्षीय संयन्त्र बनाउन आफूले बताएको अभिव्यक्ति दिएका थिए। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने त्यसलाई बडो चतुर्याइका साथ पन्छाए। देउवासँगै संयुक्त पत्रकार सम्मेलनमै मोदीले यो कुरालाई बङ्ग्याएर भारत र नेपाल बीच रहेको खुला सीमालाई अवाञ्छित तत्त्वहरूले दुरुपयोग नगरून् भन्ने विषयमा आफूहरूबीच चर्चा भएको बताए। अर्थात् उनले सीमाका विषयमा भारत अझै मौन छ भन्ने प्रश्न पारे। भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्व द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की। अपनी डिफेंस और सिक्योरिटी संस्थाओं के बीच गहन सहयोग बनाए रखने पर भी हमने बल दिया। मुझे विश्वास है कि आज की हमारी बातचीत भारत नेपाल संबंधों के भविष्य के लिए महत्वाकांक्षी लक्ष्य निर्धारित करने के लिए कारगर सिद्ध होगी। भ्रमणका बारेमा प्रमुख प्रतिपक्षी दलले आफूसँग छलफल नै नभएको भन्दै आलोचना गर्दै आएको थियो। त्यस्तै जानकारहरूले पनि यो भ्रमणले लिपुलेक, लिम्पियाधुरा लगायतका जमिन फिर्ता नहुने नै बताउँदै आएका थिए। भ्रमणमा अन्तर्राष्ट्रिय सौर्य ऊर्जा सञ्जाल समझदारी, पेट्रोलियम पदार्थ आपूर्ति सम्झौता, दुई देशका आयल निगमबीच प्राविधिक सहयोग सम्झौता र रेलवे प्राविधिक सहयोग सम्झौतासँगै जयनगर कुर्था सीमापार रेलवे सम्पर्क, सोलु कोरिडोर विद्युत प्रसारण लाइन र रुपे पेमेन्ट कार्डको शुभारम्भले दुई देशबीचको कनेक्टिभिटीलाई बढाउने काम भने गरेको छ। त्यस्तै मोदी र देउवाले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा र सोलु कोरिडोर प्रसारण लाइनको उद्घाटन गरेका थिए। अर्थात् केही औपचारिक र सानातिना काम भने यो भ्रमणमा भए, जुन मन्त्री स्तरीय भ्रमणबाटै हुने काम भन्दा ठूलो नभएको परराष्ट्रका जानकारहरू बताउँछन्। हुन त देउवाले केही निर्णायक काम गर्छन् भन्ने नै नभएको अवस्थामा केलाई सफलता केलाई असफलता मान्ने नै प्रश्न नभएको उनीहरूको तर्क छ। जे जति कुरा खोजेको हो त्यसमा पनि उसले भन्न नसकेको अथवा त्यसलाई पर्स्यु गर्न नसकेको दोस्रो कुरा हो। अब त्यही तपाईको कालापानीकै कुरा उठाएकै भए पनि त्यो कुरामा उसले वास्ता नगर्नु त्यो एउटा ठुलो असफलताको चिन्ह हो। तपाईको अब यो रेलवे सेलवेको सानोतिनो कुरा त अब यो तेल दिने उसले कुरा गर्ने कुराहरू त त्यो त मेरो कुनै ठुलो कुरा भनेर मान्दैन।
अहिलेको मुख्य मुद्दा नक्सा नै भएकोले त्यो विषयमा मोदीले देखाएको व्यवहारले नै देउवाको भ्रमणलाई उपलब्धिमूलक मान्न नसकिने धेरैको तर्क छ। तर यस भ्रमण मार्फत आगामी निर्वाचनमा काङ्ग्रेस र आफूप्रति भारतको सदाशयता हासिल गर्न देउवा सफल भएको समेत धेरैको विश्लेषण छ। भारतले असहज मान्ने सीमा विवाद र इपिजीको ठोस कुरा नउठाएर कनेक्टिभिटीमा जोड दिनु अनि काशी विश्वनाथ मन्दिरको तीर्थाटन र भाजपा कार्यालयको भ्रमण गरी देउवाले आफूप्रति रहेको भारतीय संशयलाई मेट्ने प्रयासको रूपमा बुझिएको छ, जसले समग्रमा देशभन्दा आफू र आफ्नो पार्टीको फाइदामै र खुद्रे खुसीमा देउवाको भ्रमण सम्पन्न भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारतस्थित नेपाली दूतावासमा नभएको भन्दै आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गएकै बेला त्यहाँको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा भएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। उहाँले देशको नक्सा नै गायब बनाउने यो भन्दा अरू राष्ट्रिय लज्जाको विषय अरू केही नहुने पनि बताउनुभयो। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो, त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूराउने, शेर न्यूराउने, यो भन्दा लज्जाजनक कुरा के हो? अध्यक्ष ओलीले आफ्नै पार्टीको सरकार हटाएर कङ्ग्रेसको पछि लागेको भन्दै प्रचण्ड र माधव नेपालहरूलाई कटाक्ष पनि गर्नुभयो। ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्र समेत ध्वस्त बनाएको दाबी गर्नुभयो। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन नजिकिएपछि राजनीतिक दलहरू चुनाव केन्द्रित गतिविधिमा दौडधुप चलाइरहेका छन्। आफ्नो पक्षमा माहौल बनाउन झुटा दाबी गर्ने मात्र होइन, केन्द्रबाटै हस्तक्षेपकारी भूमिका खेल्न समेत पछि परेका छैनन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार 3वटा त माओवादी केन्द्रले जितेकोमा मात्रै भयो, अरू त्यत्रा सयौं छन्, त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। सँगसँगै अर्को दाबी गरेका प्रचण्डले महानगरपालिका मध्ये आफ्नै छोरी रेणु दाहालले नेतृत्व गरेको भरतपुर उत्कृष्ट बनेको ठोकुवा समेत गरिदिए। हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ। अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो, अरू त्यत्रो चाहिँ सयौं छन्, त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन। तर प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। प्रचण्डले आफ्नो दाबीको हवाला चाहिँ एउटा संवैधानिक समितिलाई भनेका छन्। मात्र केही दिन अघि एउटा संवैधानिक समितिले सार्वजनिक गरेको रिपोर्ट अनुसार माओवादी केन्द्रले जितेका 3वटा पालिका उत्कृष्ट बनेको उनको दाबी हो। तर विगत 1 साता यतासम्म कुनै पनि संवैधानिक समितिले यस्तो रिपोर्ट सार्वजनिक गरेको फेला परेको छैन जसले माओवादीले नेतृत्व गरेका पालिका मात्रै उत्कृष्ट देखाएको होस्। तथ्यमा फेला नपरेपछि यसलाई प्रचण्डको निर्वाचन केन्द्रित प्रोपागान्डा भन्दा अरू मान्न मुस्किल परेको छ, किनकि स्थानीय तहको निर्वाचन नजिकिएका बेला आफ्नो पक्षमा माहौल बनाउन केन्द्रीय नेतृत्व नै अनेक झुटको सहारा लिएर आफ्नो पक्षमा माहौल बनाउन लागि परेको छ। यिनीहरू अहिले दुना थापेर हिँड्दैछन् नि कङ्ग्रेसका पछि त्यति रहन्थ्यो। अहिले माकुनेको छ नि, दुना थापेर हिँड्छ नि, दुना थापेर। यिनीहरू आफ्नै सरकार 2टा मन्त्रीमा बार्गेन गर्ने, सबै सरकार आफ्नो थियो।
त्यो ठाउँमा मलाई 4वटा मन्त्री त नभई हुँदैन। कहाँ शेर थिए, कहाँ लल्लुहरू। चुनाव स्थानीय तहको हुँदैछ। हाली मुहाली केन्द्रीय नेतृत्वले गरिरहेको छ। केन्द्रबाटै तोकिएका अनेक आदेशका भरमा स्थानीय तह निर्वाचनको तयारी चलिरहेको छ। उम्मेदवारी छनौटदेखि टिकट बाँडफाँडसम्म केन्द्रीय नेतृत्वकै हस्तक्षेप हुने देखिएपछि तल्लो तहका नेता कार्यकर्ताले आफ्नो विवेकको प्रयोग गर्नुको साटो केन्द्रीय नेतृत्वकै निर्णय पर्खिरहेका छन्। तपाईँले सेन्टरबाट यो गर्दाखेरि के हुन्छ भने त्यो तल्लो तहको मान्छेको त केही कुरा नै नरहने भयो। भन्नुको मतलब जो भोटर हो, जसले रियल भोट गर्नुपर्छ, उनीहरूको त के भन्छ कथन केही पनि नसुनिने भयो। त्यो पनि कुनै पोलिटिकल सिस्टम हुन्छ र त्यस्तो पनि त्यो जनताले बेवकुफ बनाउनलाई, भोट तान्नलाई, जनतालाई बेवकुफ बनाउनलाई त्यो झुट बोलेको हो। संविधान जारी गर्दा स्थानीय तहलाई स्वतन्त्र रूपमा छोड्नुपर्ने विषयमा छलफल नभएको होइन। तथापि दलीय व्यवस्थाका नाममा स्थानीय निर्वाचनलाई समेत प्रदेश र सङ्घकै ढाँचामा कार्यान्वयन गरिएपछि स्थानीय आवश्यकता र अवस्थाका आधारमा चयन हुनुपर्ने नेतृत्वमा पनि केन्द्रीयता हाबी भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष विके थापा, काठमाडौँ। माधव कुमार नेपाल सहित 14 सांसद विरुद्ध नेकपा एमाले दिएको रिटमाथि आज सुनवाई हुन सकेन। न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासमा परेको उक्त मुद्दा न्यायाधीश सुवेदीले आफूले हेर्न नमिल्ने बताउनु भएको छ। सांसद सोमप्रसाद पाण्डे संलग्न एक मुद्दामा आफूले आदेश गरेकाले अहिले उनी समेत विपक्षी भएको रिटको सुनवाई गर्न नमिल्ने भनी न्यायाधीश सुवेदीले इजलासमा जानकारी गराएको सर्वोच्च स्रोतले बताएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजदेखि सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडामा वृद्धि भएको छ। यातायात व्यवस्था विभागले आज नै भाडा दरको सूची सार्वजनिक गरेको हो, जसअनुसार सार्वजनिक यात्रुवाहक सवारी साधनको भाडा दर 10% वृद्धि भएको छ। यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारी साधनको भाडा दर 13 र तराईमा सञ्चालन हुने मालवाहक सवारीको भाडा दरमा 15% वृद्धि भएको छ। ट्याङ्कर चालकहरूसँग सहमति भएसँगै पम्पहरूलाई थानकोट डिपोबाट पेट्रोलियम पदार्थ पठाउन थालिएको छ। आज दिउँसो ढुवानी व्यवसायी, ट्याङ्कर चालक र आयल निगमका प्रतिनिधि बीच भएको वार्ता सहमतिमा टुङ्गिएपछि चालकहरूले इन्धन ढुवानी गर्न थालेको थानकोट डिपोले जनाएको छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले विभिन्न माग राख्दै डिपोबाट इन्धन लोड नगरेपछि राजधानीका निजी पम्पहरूले हिजो दिनभर तेल बिक्री गर्न पाएनन्। खुलेका सरकारी पम्पहरूमा भरे दिनभर सवारी साधनको लामो लाइन लागेको थियो। भोलिबाटै इन्धन सहज हुने जनाइएको छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशले भोग्दै आएको प्रविधिको रूपान्तरण र आर्थिक समस्याबारे सरकार जानकार रहेको बताउनु भएको छ। मन्त्री कार्कीले प्रविधिको विकास र रूपान्तरण त्यस्तै मल्टिमिडियाको आवश्यकता अनुसार अझै परिमार्जित ढङ्गले अघि बढ्न रेडियो नेपाललाई आग्रह समेत गर्नुभयो। रेडियो नेपालको 72औं वार्षिक उत्सव समारोहमा उहाँले देशको सबै भूभागमा रेडियो नेपालको पहुँच पुर्याउन जरुरी रहेको पनि बताउनुभयो। प्रविधिको विकास, रूपान्तरण र मल्टिमिडियाको युगको आवश्यकता अनुरूप यसलाई अझै धेरै ढङ्गले परिमार्जन गर्न जरुरी छ। यसका लागि हर तरहले सघाउन र राष्ट्रको यस धरोहरलाई नयाँ उचाइमा लैजान मन्त्रालय तयार छ।
मन्त्री कार्कीले राष्ट्रको धरोहरको रूपमा रहेको रेडियो नेपाललाई थप उचाइमा लैजान सरकार लागि परेको पनि बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री देलेन्द्र प्रसाद बडुले न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समय अवधिभित्र न्याय पाइसक्ने कानुनी व्यवस्था हुनुपर्ने बताउनु भएको छ। आज न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानुनमा गर्नुपर्ने आवश्यकता सुधारको मस्यौदा पेश गर्न गठित अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री बडुले पीडितले निश्चित समयभित्र न्याय पाउने अवस्थाका लागि आवश्यक कानुनी व्यवस्था हुनुपर्ने बताउनु भयो। अदालतमा न्यायका निमित्त दर्ता गरिन्छ भने त्यसले प्रक्रियामा कति समय लगाउने त? प्रक्रियामा सुनवाईमा कति समय लगाउँछ र फैसला कहिले हुन्छ भन्ने कुराको अनुमान योग्य अवस्था बन्नुपर्छ। मन्त्री बडुले सर्वोच्च अदालतमा मुद्दाको चाप घटाउनु पर्ने बताउनु भयो। जिल्ला अदालतबाटै हुने कामका लागि उच्च अदालत अथवा सर्वोच्च अदालतमा जान नहुने उहाँको जोड थियो। अब पालो अर्थ समाचारको। नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगहरूमा अघोषित रूपमा लोड सेटिङ गरेको भन्दै उद्योगी व्यवसायीहरूले आपत्ति जनाएका छन्। इटरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगमा विगत एक हप्तादेखि 14 घण्टासम्म लोड सेटिङ हुँदै आएको भन्दै उद्योगीहरूले आफू समस्यामा परेको गुनासो गरेका हुन्। एक रिपोर्ट। नेपालमा केही हप्तादेखि पुनः लोड सेडिङ हुने चर्चा छ। लगत्तै त्यो भ्रम चिर्न नेपाल विद्युत प्राधिकरणले एक साता अगाडि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गत मंगलबारबाट नियमित रूपमा उद्योगहरूमा चाहेको जति विद्युत उपलब्ध गराएर लोड सेडिङ हुन नदिने प्रतिबद्धता जनाएको थियो। तर व्यवहारमा कार्यान्वयन नभएको उद्योगीहरूको गुनासो छ। प्राधिकरणले उद्योगहरूमा लोड सेडिङ नगर्ने बताए पनि एक सातादेखि बिहान 6 बजेदेखि 14 घण्टासम्म उद्योगीले विद्युत कटौतीको सामना गरिरहेका छन्। मोस्ट क्रुसियल चाहिने टाइम हाइड्रो पावरको नेपालमा यही हो। यही टाइममा जुन युक्रेनको वार हो त्यसकारण चाहिँ इन्डियामा कोल इम्पोर्ट भएन। हेर्नुहोस्, अब इन्डियामाबाट हामीले पावर लिइरहेको छौँ हाम्रो आफ्नो घट्ने गर्मीमा, अनि यो त एउटा अप्रत्याशित रूपमा समस्या आयो। यो समस्या त अब प्लान्ट त अब चालु हुन्छ 6 महिना लाग्छ, 1 वर्ष लाग्छ होइन। अब यस्तो टेम्परेरी फेजले चाहिँ नि हामी भोलि चाहिँ नि कुनै पनि काम गर्नेलाई हामी ब्याकफुट लियो भने त त्यो काम कहिले पनि हुँदैन कि यो चल्दै गर्छ, हामी चलाउँदै गर्छौँ। त्यस्तै प्राधिकरणले कुनै जानकारी बिना एक हप्तादेखि बिहान 6 बजेदेखि 14 घण्टासम्म उद्योगमा लोड सेटिङ हुने गरेको गुनासो गरे। उद्योगमा लामो समयदेखि विद्युत आपूर्तिमा पटक पटक न्यून पावर ट्रिपिङ तथा विद्युतको भोल्टेजका कारण उत्पादनमा समस्या आउने गरेको भन्दै उद्योगीले 14 घण्टा लोड सेटिङ हुँदा उद्योग सञ्चालनमा थप समस्या पैदा भएको गुनासो गरिरहेका छन्। सम्बन्धित निकायमा लोड सेटिङ तथा न्यून पावर भोल्टेजको समस्या राख्दा अहिलेसम्म पनि सुनवाई नभएको उनीहरूले गुनासो गरे। बिजुली कटौती भएसँगै उद्योगीलाई 4000 कर्मचारीको व्यवस्थापन गर्न सकस परिरहेको छ। विद्युत खानेपानी नभएको अवस्था छ, जबकि पटक सम्बन्धित निकायमा ढाकेर गर्दा सबै सुनाइ भएको छैन। मेन चिज भनेको कुनै जानकारी छैन, कुनै शेड्युल छैन। ढ्याक्कैसँगले लगभग बेलुकादेखि पावर बन्द गर्न सुरु भयो। कुलमानजीले चाहिँ लगभग यहाँको अगाडि भन्नुभयो होला अबदेखि हामी लोड सेडिङ हामी गर्दैनौँ, तब जे हुनु भइहाल्यो, लागत दिन्छु भन्नुभयो। तर त्यो सेकेन्डदेखि जस्ता तस्तै कुनै इम्प्रुभमेन्ट भएको छैन। त्यस्तै उद्योगी व्यवसायीले ब्याङ्कको ब्याज ढुवानीको लागत बढ्दै गएको अवस्थामा प्राधिकरणले उद्योगहरूमा 14 घण्टासम्म लोड सेटिङ गर्नु न्यायोचित नहुने गुनासो गर्छन्। यति मात्र होइन, 14 घण्टासम्म लोड सेटिङ हुने हो भने उद्योग नै बन्द गर्नुपर्ने अवस्था आउने हो कि भन्ने चिन्ता उनीहरूमा छ। विद्युत प्राधिकरणले भन्दैछन् 12 देखि 14 घण्टाको लोड सेडिङ हुने, ब्याङ्कको ब्याज त्यत्तिकै माथि बढ्दै गइरहेछ, ढुवानीको कस्ट त्यत्तिकै माथि बढ्दै गइरहेछ। त्यसमाथि 12 देखि 14 घण्टा उद्योगलाई डिजलमा चलाउन सकिन्छ? इट इज इम्पोसिबल। अल्टिमेटली त्यसको प्रभाव कसलाई पर्ने हो? हाम्रो किसानलाई पर्ने हो। यो कुराहरूमा सोच विचार सरकारले एकदम क्लोजली गर्नु पर्यो। लास्टली के हुन्छ? लास्टली हामी सकेनौँ उद्योगलाई बन्द गर्नु पर्यो भने त्यसको छुट्टै समस्या छ। फेरि
छुट्टै समस्या कहाँ छ? बेरोजगारी बढ्छ, कामदारले छोड्नु पर्यो। अहिले देशैभरका उद्योगीहरूले उद्योगमा पूर्व जानकारी बिना 14 घण्टा लोड सेटिङ भएको भन्दै विरोध जनाइरहेका छन्, जसमा निजी निवासमै लोड सेटिङ गराएर भए पनि उद्योगलाई बिजुली दिनुपर्ने ऊर्जाविद तर्क गर्छन्। त्यो उद्योगको छेउमै लाइन चाहिन्छ, प्रसारण चाहिन्छ, वितरण लाइन चाहिन्छ, तर पूर्वाधार बनेकै छैन। अब देशभित्र खपत गर्ने पूर्वाधार नबनाउने अनि खेर गयो भन्ने कहाँ छ पूर्वाधार? तपाईँको यो दुर्गम ठाउँको कुरा छोड्नु, तराईमै पनि होङ्सी सिमेन्टलाई बल्ल तल्ल यसपाला 30 मेगावाट दियो, उसलाई अर्को 50 मेगावाट थप चाहिन्छ। त्यस्तै अरू 250 अरू उद्योगहरू 250 मेगावाट चाहिन्छ। अझ सिँचाइमा तराईमा तपाईँको भूमिगत जल पम्प गरेर सिँचाइ गर्छ, त्यसको लागि 700 मेगावाट चाहिन्छ, पूर्वाधार छैन। उद्योगीहरूले ठूला उद्योगलाई नियमित बिजुली उपलब्ध गराउन नसके प्राधिकरणले लोड सेडिङ तालिका सार्वजनिक गर्नुपर्ने माग समेत गरिसकेका छन्, तर प्राधिकरणले कुनै पनि प्रतिक्रिया दिएको छैन। रुस युक्रेन युद्धको कारण भारत र नेपालको ऊर्जा क्षेत्रमा समस्या देखिरहेको छ। अहिले नेपालले महँगो मूल्यमा पनि भारतबाट बिजुली आयात गर्न सकेको छैन। करिब 3.5 मेगावाट बिजुली अभाव हुन थालेपछि प्राधिकरणले ठूला उद्योगहरूमा रातिमा बिजुली काट्न थालेको छ। पछिल्लो एक साता यता प्राधिकरणले अघोषित रूपमा लोड सेटिङ गर्न थालेपछि उद्योगीहरूले प्राधिकरणको चर्को आलोचना गरिरहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। राजनीतिक अस्थिरताको चपेटामा फस्दै आएको पाकिस्तानमा संसद विघटन गरिएको छ। आफू अल्पमतमा परेपछि प्रधानमन्त्री इमरान खानले हठात संसद विघटन गरिदिएका हुन्, तर विपक्षी सांसदहरूले भने संसद विघटन गर्ने निर्णय असंवैधानिक भएको भन्दै सर्वोच्च अदालत जाने तयारी गरेका छन्। एक रिपोर्ट। दुई पटक संसद विघटन भई स्थापित संसद मार्फत नेपाल निर्वाचनको सन्मुखमा छ। ओली सरकारले नेपालमा आफू अल्पमतमा पर्ने भएपछि हठात प्रतिनिधि सभा विघटन गरेका थिए। सार्वभौम अधिकार सम्पन्न संसद दुई पटक विघटन गरिदिएपछि ओली सरकारको चर्को आलोचना भयो र पछि पुनः सर्वोच्च अदालतले संसद बिउत्याइदियो। अहिले ठिक त्यस्तै परिस्थिति पाकिस्तानमा दोहोरिएको छ। आफू अल्पमतमा परेपछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले हठात संसद विघटन गरिदिएका छन्। केही साता अघि संसदमा दर्ता भएको खान विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुने भनिएको दिन आइतबार नेशनल एसेम्ब्लीका उपसभामुखले उक्त अविश्वास प्रस्ताव असंवैधानिक भएको भन्दै खारेज गरिदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। किसी स्पीकर के पास इख्तियार नहीं है कि वो कॉन्स्टिट्यूशन के ऊपर रूलिंग दे। आर्टिकल 5 ऑफ द कॉन्स्टिट्यूशन इसका 1 कहता है लॉयल्टी टू द स्टेट इज द बेसिक ड्यूटी ऑफ एवरी सिटीजन। आप सब अल्लाह ताला की मेहरबानी से लॉयल है टू द स्टेट ऑफ पाकिस्तान और किसी को हक नहीं है। अविश्वास प्रस्ताव खारेज गरेर संसद अधिवेशन स्थगित भए लगत्तै प्रधानमन्त्री इमरान खानले राष्ट्रपति आरिफ अलवी समक्ष संसद विघटन गर्न सिफारिस गरेका थिए। प्रधानमन्त्री खानको सिफारिस लगत्तै राष्ट्रपति अलवीले संसद विघटनको प्रस्ताव स्वीकृत गरिदिएका छन्। पाकिस्तानको संविधानको धारा 58मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्न सक्ने व्यवस्था छ। राष्ट्रपतिले संसद विघटन गरेसँगै पाकिस्तानमा अब 90 दिनभित्र चुनाव हुने भएको छ। प्रधानमन्त्री खानले आफू अल्पमतमा परेपछि विरोधीहरूलाई विदेशीको पैसा लिएर सरकार विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका छन्। 342 सदस्यीय नेशनल एसेम्ब्लीमा बहुमतका लागि 172 सांसद चाहिन्छ। खानको पाकिस्तान तेहरिक ए इन्साफ पार्टीका 133 सांसद मात्रै छन्। खानले गठबन्धन बनाएर बहुमत पुर्याएका थिए। उनलाई गठबन्धनकै केही दलले दिएको समर्थन फिर्ता लिएका छन् भने आफ्ना पार्टीका केही सांसदले पनि उनलाई विश्वासको मत नदिने बताएका थिए। संसदमा विश्वासको मत पाउने सम्भावना नभएपछि खानले संसद विघटन गरिदिएका हुन्। विपक्षी सांसदहरूले भने संसद विघटन गर्ने निर्णय असंवैधानिक भएको भन्दै सर्वोच्च अदालत जाने बताएका छन्। यसैबीच इङ्ल्यान्डको राजधानी लन्डनमा पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफमाथि आक्रमण भएको छ। अज्ञात व्यक्तिले नवाजको कार्यालय नजिक पुगेर उनीमाथि फोन प्रहार गरेका थिए। आक्रमणमा नवाजका अङ्गरक्षक घाइते भएका छन्। नवाजकी छोरी मरियमले पाकिस्तानका बहालवाला प्रधानमन्त्री इमरान खानको पार्टी
पाकिस्तानी तेहरिक ए इन्साफ जिम्मेवार भएको ठहर गरेकी छिन्। इमरान खानमाथि अविश्वासको प्रस्तावमा मतदान हुने भनिएको अघिल्लो दिन नवाजमाथि आक्रमण गरिएको थियो। यो समाचारका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा दिपेश घिमिरे, काठमाडौँ। अब पालो खेल समाचारको। खेलकुदलाई मनोरञ्जन मात्रै नभएर स्वस्थ रहने उचित माध्यम पनि मानिन्छ। कुनै पनि मुलुकलाई एकताको सूत्रमा बाँध्ने एकमात्र क्षेत्र खेलकुद नेपालमा भने सरकारको प्राथमिकतामा नै परेको देखिँदैन। एक रिपोर्ट। आज अप्रिल 6 अर्थात् अन्तर्राष्ट्रिय खेलकुद दिवस नेपालमा पनि मनाइयो। अन्तर्राष्ट्रिय विकास र शान्तिका लागि खेलकुद नारा लिएर यो दिवस मनाइरहँदा नेपालको खेलकुदलाई सरकारले सम्मानजनक स्तरमा राख्न किन सकेन भन्ने प्रश्न ज्वलन्त छ। नेपालमा स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्म नै खेलकुदलाई प्राथमिकतामा राखेको देखिँदैन। सबै पार्टीगत रूपमा अधिवेशनमा होमिँदा खेलकुदको कुरा भन्दा राजनीतिक कुराहरू हाबी भएको आजसम्मको गतिविधिले छर्लङ्ग बनाएको छ। अन्य राष्ट्रले खेललाई प्राथमिकता दिए पनि नेपाल सरकारले बेवास्ता गरेको जानकारहरू बताउँछन्। अब जिम्मेवार भनेको त मुख्य गरी अब यो विकासको लागि लगानी गर्ने भनेको सरकारले नै हो। अब सरकारले यो क्षेत्रमा जुन लगानी बढाउनु पर्ने हो र यसमा ध्यान दिनुपर्ने हो, प्राथमिकतामा राख्नुपर्ने हो, त्यो चाहिँ नि भइसकेको अवस्था छैन। हिजोभन्दा मात्रात्मक रूपमा केही अलिकति चाहिँ नि भएको छ, तर जुन ढङ्गबाट यसको आवश्यकता हो त्यो किसिमबाट हुन सकेको छैन। राज्य स्तरबाट खेलकुद क्षेत्रलाई बालबालिका भुल्याउने र खुसी पार्ने खेलौना भन्दा माथि राखेको पाइँदैन। नेपालमा खेलकुदको हैसियत थाहा पाउन मन्त्रालय बाँडफाँड नै काफी छ। नेपाल सरकारले कुल बजेटको 0.16% मात्र खेलकुद क्षेत्रलाई छुट्याएको छ। सायद मन्त्रालयको वर्गीकरण नै बजेटको आधारमा हुने भएकाले पनि होला यो मन्त्रालय पिछडिएको मन्त्रालयमा गनिन्छ। किनभने अब तपाईँले बजेटको त्यो हेर्नुभयो भने अस्ति मन्त्रीजीले नै भन्नुभयो 0.16 हैन अरब 1-2 अरबको बजेट हो। अब 1-2 अरबको बजेटले यत्रो खेलकुद विकास कसरी हुन सक्छ र? जो नयाँ र कनिष्ठ व्यक्तित्व हुन्छ उसैलाई नै खेलकुद मन्त्रालयको जिम्मेवारी दिने गरिन्छ। खेलकुदकै भाषामा भन्ने हो भने पनि मन्त्रीमा डेब्यू गर्ने भनेको खेलकुद मन्त्रीबाट नै हो। खेलकुद मन्त्रालय मन्त्री बन्नेहरूका लागि सिक्ने पहिलो सिँढी बन्ने गरेको छ, जसमा न कुनै अनुभव नै हुन्छ न उसले खेलकुद नै केही बुझेको हुन्छ। त्यस्ता नेतृत्वबाट खेलकुद क्षेत्रले दीर्घकालीन सोच र योजनाहरूको अभाव झेल्ने गर्छ। नेपाली खेलकुदमा खेलाडी छनौट गर्दा राजनीतिक नियुक्तिका आधारमा र आफन्तलाई आधार मान्ने गरिएको समाचारहरू बेला बेलामा आइ नै रहन्छ। खेललाई माध्यम बनाएर पर्यटक बनेर विदेश घुम्न जानेको आकर्षण बढ्दो रहेको नेपाल ओलम्पिक कमिटी आफै स्वीकार गर्छ। अन्तर्राष्ट्रिय स्तरमा देशको झण्डा फहराउने र देशलाई एकताको सूत्रमा बाँध्ने एक मात्र खेलकुद क्षेत्रलाई राज्यले उपेक्षा गर्दा खेलकुदलाई नै राजनीतिकरण गरेर स्वार्थ पूर्ति गर्नेहरूले यदि खेलकुदमा विकास नै चाहने हो भने एकपटक सोच्नै पर्नेछ। एक दिन औपचारिक कार्यक्रम गरी खेलकुद दिवस मनाउँदैमा खेलकुद क्षेत्रले निर्णायक फड्को मार्न सक्दैन। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमेल सिन्हाका साथ निरज कोइराला, सातो बाटो, ललितपुर। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। तीन दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री देउवा आज स्वदेश फर्किँदै एजेन्डाहीन भ्रमण औपचारिकतामै सीमित, नेपालको नयाँ नक्सामा भारतको मौनता। दिल्ली स्थित नेपाली दूतावासमै चुच्चे नक्सा हटाइएपछि चौतर्फी आलोचना, राष्ट्रलाई नै लज्जित बनाएको भन्दै ओलीको आक्रोश, सरकारले मुलुकको अर्थतन्त्र ध्वस्त बनाएको दाबी। आजदेखि सार्वजनिक तथा मालवाहक सवारी साधनको भाडामा वृद्धि, यात्रुवाहक सवारी साधनको भाडा दर 10% बढ्यो। भोलिबाट काठमाडौँमा इन्धन वितरण सहज हुने। देशैभरका उद्योगमा विद्युत आपूर्ति घटेपछि उद्योगी व्यवसायी मारमा, 14 घण्टासम्म लोड सेडिङ भएपछि उद्योगीलाई सकस, हजारौं कर्मचारीको सेवा सुविधा धान्नै मुस्किल। र आफू अल्पमतमा परेपछि पाकिस्तानी प्रधानमन्त्री खानले गरे संसद विघटनको घोषणा, 90 दिनभित्र चुनाव गर्ने तयारी, विपक्षी सांसद सर्वोच्च जाने तयारीमा।
हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।